यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 7 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 2 हाम्रा मानव मूल्य मान्यता अन्तर्गत पाठ 6 मा रहेको हाम्रा पहिरन र परिकार भन्ने पाठको विषयमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरु सन्चै हुनुहुन्छ होइन त? म पनि सन्चै छु। ल आज तपाईहरु पनि यो कक्षामा पूरा समय आफ्नो यो पाठ्य पुस्तक अनि कापी कलम लिएर मसँगै बस्नुस् है त। तयार हुनुहुन्छ होइन त? ल आजको हाम्रो पाठ शीर्षक के अरे? एकपटक फेरि भन्नुस् त। हो, हाम्रा पहिरन र परिकार। र विद्यार्थी भाइ बहिनीहरू यहाँ आज हामी हेर्नु त दुई चीजहरूको बारेमा छलफल गर्नेछौँ। एउटा हाम्रा पहिरन भयो, अर्को परिकार। ल पहिला यो पहिरन भनेको के होला भाइ बहिनीहरू? तपाईहरुलाई थाहा छ? भन्नुस् त। हामीले लगाउने लुगा हो। तपाईहरुले भन्न खोज्नु भएको पनि ठिकै हो, तर कसरी थाहा पाउनु भयो? सुन्नु भएको थियो है? हो, हाम्रा पहिरन भनेका हामीले लगाउने लुगा नै हुन्। विद्यार्थी भाइ बहिनीहरू सबैले मलाई देखिरहनु भएको छ होइन त? हो, ल मैले के लगाएको छु हेर्नुस् त। साडी अनि ब्लाउज है। कसैले यसैलाई चोली पनि भन्छन्, कसैले यहाँ तुना बान्नेलाई मात्रै चोली भन्छन्। ल अब सबैजनाले आफूले लगाएको लुगा हेर्नुस् त। हेर्नुभयो है? अनि तपाईको वरिपरि कोही हुनुहुन्छ भने उहाँहरूले के लगाउनु भएको छ हेर्नुस् त। हेर्नुभयो है? हो, यी सबै हाम्रा पहिरन हुन् अथवा हामीले लगाउने लुगा कपडाहरू सबै हाम्रा पहिरन हुन्। तर हामी आजको पाठमा विशेष गरी हाम्रा यी सबै किसिमका पहिरनहरू भन्दा पनि हाम्रा परम्परागत पहिरनहरूको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त, एउटा चित्र छ यहाँ। हेर्नुस् न, यहाँ कति राम्रो राम्रो पोसाकहरू है पहिरन लगाउनु भएको छ। हेर्नुस् न, 4 ग्रुप, चारजना जोडी हुनुहुन्छ। चारैजनाको फरक छ लुगा। यी लुगा के हुन्, कस्ता हुन् भन्ने हामी अहिले छलफल गर्दैनौँ। तपाईहरुले यो फरक पोसाकहरू मात्रै हेर्नुस् है। ल हेर्नुस् त, फरक छन् है। त्यस्तै म अर्को पनि देखाउँछु। यहाँ हेर्नुस् त। हो, यो चारवटैमा फरक किसिमका पोसाकहरू छन्। यी सबै हाम्रा परम्परागत पोसाकहरू हुन्। किन पनि हामी परम्परागत पोसाक भन्न सक्छौँ? हो, हामीले जहिले पनि बाटोमा जति बेला पनि यी सबै लुगा मान्छेले लगाएर हिँडेको त देख्दैनौँ नि, देख्छौँ त। यिनीहरू त विशेष पर्व, उत्सव, मेला, विशेष समयमा मात्र लगाउने गरिन्छ। भाइ बहिनीहरू पहिरनको बारेमा हामीले चित्रबाटै यति धेरै कुरा सिक्यौँ। अब यसलाई कसरी हामीले ठ्याक्कै कसैले पहिरन भनेको के हो भने के भन्नुहुन्छ त तपाईहरु? हो, सम्झँदै गर्नुस् है त। म तपाईहरुलाई देखाउँछु। ल हेर्नुस् त। ल हेर्नुस् त भाइ बहिनीहरू, अघि हामीले छलफल गरेकै आधारमा पहिरन के हो त भन्दा व्यक्तिले आफ्नो शिर, पाउ र शरीरमा पहिरिने वा लगाउने लुगा, जुत्ता, गरगहना आदिलाई पहिरन भनिन्छ। ल हेर्नुस् त, हामीले लगाउने पोसाक मात्रै पहिरन हो रहेछ त? होइन है। यही भनिएको छ गरगहना पनि छ, जुत्ता पनि छ। यी सबै पहिरन हुन्। विशेष गरी यो शरीरमा पहिरिने भएको कारणले यिनीहरूलाई पहिरन भनिएको हुन सक्छ। होइन त भाइ बहिनीहरू? ल तपाईहरुले पनि आफ्नो कापीमा टिप्नुस् है त। ल अरू पनि हामी पहिरनको बारेमा अझै छलफल गर्दैछौँ है। हाम्रा पहिरनहरू विशेष अवसर, समय, जात जाति र स्थान अनुसार फरक हुन्छन्। हो कि होइन होला त भाइ बहिनीहरू? हो है। किनभने हाम्रो घरमा, हाम्रो चाडपर्वमा, हाम्रो उत्सवमा हामीले लगाएको पहिरन अर्को साथीको घरमा नमिल्न सक्छ। मिल्छ त? मिल्दैन नि है। त्यसैले यो विशेष अवसरमा अनि समयमा, अझ जात जाति अनुसार र अनि स्थान भनेको ठाउँ अनुसार पनि फरक हुन्छन्। यो त भाइ बहिनीहरूले पक्कै विचार गर्नुभएको होला, नभए पनि अब चाहिँ विचार गर्नुहुन्छ है। अब अर्को हेर्नुस् त।
पहिरनले जाति, समुदाय र स्थानको पहिचानलाई झल्काउँछ, हो कि होइन होला त? अघि हामीले अगाडि हेरेका तस्बिरहरू बाट पनि भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ है, किनभने त्यहाँ फरक फरक किसिमका पहिरनहरू लगाएको हामीले देखेका थियौँ। ती भनेकै त्यो जाति, समुदाय र स्थानअनुसार फरक फरक हुन्। हामी यिनीहरूको बारेमा फेरि पछाडि छलफल गर्छौँ है भाइ बहिनीहरू। र नेपाली समाजमा आफ्नो क्षेत्रीय, जातीय र भौगोलिक पहिचान अनुसारका विभिन्न पर्व तथा उत्सवहरूमा फरक फरक पहिरन लगाउने गरेको पाइन्छ। ल हेर्नुहोस् त, हाम्रो नेपाली समाजमा साँच्ची नै हो, तराईमा जुन पोसाकहरू लगाइन्छ त्यो पहाडमा नहुन सक्छ। त्यस्तै गरी हिमाली प्रदेशमा बस्ने मानिसहरूले जुन पोसाक लगाउनुहुन्छ त्यो फेरि तराईमा नहुन सक्छ, अथवा छैन पनि, हामीलाई थाहा छ। हामी अहिले पछि पनि हेर्न सक्छौँ। म तपाईँहरूलाई एउटा देखाउँछु है भाइ बहिनीहरू। ल यसमा हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले यस्तो लुगा लगाएर हिँडेको देख्नुभएको छ? जताततै देखिन्न है। हेर्नुहोस् न, यो बक्खु हो के? यो हिमाली प्रदेशमा बस्ने मानिसले हेर्दैमा हेर्नुहोस् त कति न्यानो डुम्म परेर बसेको देख्छौँ हामी है। ल हेर्नुहोस् त, अब त्यस्तै गरी अब अर्को देखाउँछु ल म। हेर्नुहोस् त, अब हामी यसरी तुलना गरेर हेर्न सक्छौँ। यहाँ यो कहाँको मानिसले लाउने होला त? हो, तराईमा बस्ने भाइ बहिनीहरूलाई थाहा छ, किनभने देख्नुभएको छ। ल हेर्नुहोस् त, तराईमा यस्तो पोसाक लगाएको देखिन्छ। ल हेर्नुहोस् न, हिमाली प्रदेशमा, तराई प्रदेशमा यसरी फरक फरक हामी देख्न सक्छौँ। यो त एउटा उदाहरण मात्र हो। भाइ बहिनीहरूले अरू त अब हेर्दै जाँदा बुझ्दै जाँदा थाहा पाइहाल्नुहुन्छ है। भाइ बहिनीहरू, अब हामी अरू पहिरनहरूको बारेमा पनि छलफल गर्नेछौँ। यो के हो त? अघि भर्खरै पनि हेरेको के हो यो? थाहा छ? सबैलाई थाहा नभए पनि यो समुदायको भाइ बहिनीहरूलाई पक्कै थाहा छ। बक्खु है, यसलाई बक्खु भनिन्छ। ल अब एकैछिन यहाँ मलाई हेर्नुहोस् त। हो, ल यहाँ हेर्नुहोस् त, देख्नुभयो है? यो के होला त भाइ बहिनीहरू? हो, अघि हामीले स्लाइडमा हेरेको चित्र र यहाँ लगाएको चित्रमा भएको पोसाक र यहाँ लगाएको पोसाक एउटै छ कि छैन? छ है। हो, यो पनि बक्खु हो। यो विशेष गरी हिमाली भेगमा बस्ने महिलाहरूले, अझ शेर्पा जातिले लगाउनुहुन्छ। अब अर्को यहाँ हेर्नुहोस् त, यो तस्बिरमा यहाँ यसरी एरोले यो तलको भागलाई देखाइएको छ। यो तलको भाग यो अर्को चित्रमा पनि छ है। यो के हो भाइ बहिनीहरू भन्नुहोस् त? हो, थाहा भएको भाइ बहिनीहरूले पक्कै भनिसक्नु भयो है। यो के हो त? पाङदेन। ल अब मलाई हेर्नुहोस् त सबैले। हो, यहाँ हेर्नुहोस् त, यहाँ पनि त्यस्तै गरी यहाँदेखि यहाँसम्म लगाएको देखिन्छ। यो के रहेछ त? पाङदेन। ल भाइ बहिनीहरू, अब हिमाली क्षेत्रमा शेर्पा समुदायका मानिसहरूले लगाउने परम्परागत पहिरन हुन् यिनीहरू। अघि हामीले पुरुषको हेरेका थियौँ, फेरि अहिले महिलाको हेऱ्यौँ। यी सबै के हुन् त? हिमाली क्षेत्रमा शेर्पा समुदायका मानिसहरूले लगाउने परम्परागत पहिरन हुन्। ल भाइ बहिनीहरू, अब यो तस्बिरमा हेर्नुहोस् त, यो तस्बिरमा यो कस्तो पोसाक लगाइएको छ? यो को हो? उहाँहरू को हुनुहुन्छ? चिन्नुभयो? हो। अब त्यस्तै अर्को पनि हेर्नुहोस् है। हेर्नुहोस् त यहाँ। हो, यहाँ कमिज अनि लुङ्गी अनि फेरि यहाँ यो गम्छा पनि भन्छ, कसैले स्कार्फ भन्छ, लगाएको देखिन्छ। यहाँ पनि ब्लाउज, धोती लगाएको देखिन्छ। ल हेर्नुहोस् त, यो कहाँ हो त? हो, यो तराईका मानिसहरूले लगाउने परम्परागत पहिरनहरू हुन्। विशेष गरी अझ यो त थारू समुदायको। हेर्नुहोस् त, कुर्ता, कमिज, यसलाई कसैले यहाँसम्म लगाउनुहुन्छ त्यसलाई कुर्ता भनिन्छ। यहाँ छोटो छोटो लगाएको देखिएको छ कमिज। अनि यो सुरुवाल भयो। अनि धोती, यो धोती भयो, कसैले सुरुवाल लगाएको देखिन्छ। अनि साडी, लुङ्गी, गम्छा आदि। हेर्नुहोस् त। ल भाइ बहिनीहरू, अब फेरि अर्को हेर्नु त। ल अहिले तस्बिरमा देखिएको के हो? यो कुन जातिले लगाउने पोसाक हो? के हो यो भन्नुहोस् त? हो, सबै भाइ बहिनीहरूले चिन्नु भएन, तर यो समुदायको भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ। स्याबास है। अब यहाँ पनि यो एउटै पोसाक हो है। यो के हो त भाइ बहिनीहरू? ल भन्दै गर्नुहोस् त। हो, तपाईँहरूले ठिक भन्नुभयो। यो काठमाडौँ उपत्यकाका नेवार जातिको परम्परागत पहिरन हो, जसलाई हाकु पटासी, चोलो, फरिया भनेर भनिन्छ भाइ बहिनीहरू।
ल हेर्नुहोस् त यो पनि अब काठमाडौँ उपत्यकामा बस्ने भाइ बहिनीहरूले जो यही समुदायको हुनुहुन्छ उहाँहरूले चिनिहाल्नुभयो है, लगाउनु पनि भएको होला होइन त। ल अब अर्को देखाएँ मैले, यो के हो? यो त धेरै भाइ बहिनीले चिन्नुहुन्छ है। यो के हो त? दौरा सुरुवाल इस्टकोट। अनि यहाँ यो चोली फरिया, यो पटुकी होइन त। यो के हो भाइ बहिनीहरू? हो दौरा सुरुवाल, गुन्यु चोली, पटुकी। यो त के हो? हो यो हाम्रो नेपाली पोसाक हो होइन त। र अब विशेष गरी यो नेपाली पोसाक त सबै ठाउँका मानिसहरूले लगाउनुहुन्छ। अब हामी क्रमैसँग यो पनि धेरै पहाडी प्रदेशका मानिसहरूले पहिलेदेखि नै लगाउनुहुन्थ्यो। जस्तो अघि हामीले हिमाली प्रदेशको, तराई प्रदेशको हेऱ्यौँ नि, लगाउनुहुन्थ्यो। तर यो नेपाली परम्परागत पोसाक हो र नेपाली पोसाक पनि भनिन्छ। त्यही भएर धेरै जसो ठाउँका मानिसहरूले लगाउनुहुन्छ है। अब हामी पहाडी प्रदेशका मानिसहरूले प्रयोग गर्ने अन्य जात जातिको परम्परागत पहिरनहरूको बारेमा पनि छलफल गर्छौँ है। अब यहाँ हेर्नुहोस् त, यो के होला? यो कुन जातिले लगाउने पहिरन हो भाइ बहिनीहरू? चिन्नुहोस् त। स्याबास, यो समुदायको भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ। तामाङ जातिको परम्परागत पहिरन हो। ल हेर्नुहोस् त भाइ बहिनीहरू। अब त्यस्तै गरी अर्को देखाएँ मैले, हेर्नुहोस् त। यहाँ उस्तै नै देखिन्छ, तर ल हेर्नुहोस् है, यो दुवै एउटै जातिको परम्परागत पोसाक हो, तर त्यही पनि ठाउँ अनुसार फरक। ल हेर्नुहोस्, अघि नै हामीले स्थान अनुसार फरक हुन्छ भनेका थियौँ नि। ल हेर्नुहोस् न, यहाँ एउटै जातिले लगाउने भए पनि हामीले थोरै केही फरक देख्न सक्छौँ। यो कुन जातिको पहिरन हो भन्नुहोस् त? स्याबास, चिनिहाल्नुभयो। गुरुङ जातिको परम्परागत पहिरन। गुरुङ जातिको भाइ बहिनीहरूले चिनिसक्नु भएको छ। अब यहाँ हेर्नुहोस् त, यो के होला त भाइ बहिनीहरू? कुन जातिको परम्परागत पहिरन हो? ल भन्ने कोसिस गर्नुहोस्। अरूलाई त थाहा छैन है। कहिलेकाहीँ विद्यालयमा विभिन्न सांस्कृतिक कार्यक्रममा नाचगान गर्ने बेलामा नि लाउने गरेको छ नि, होइन त। तर कुन जातिको भन्ने थाहा छैन है। यो समुदायको भाइ बहिनीहरूले चिनिसक्नु भएको छ। मगर जातिको परम्परागत पहिरन हो। ल हेर्नुहोस् त, अब अघि हामीले अगाडि हेरेको गुरुङ जातिको, यो मगर जातिको, अनि फेरि उता तामाङ जातिको हेऱ्यौँ नि, उस्तै नै लाग्छ। थोरै केही कुरा मात्रै फरक हुन्छन्, उस्तै देखिन्छन्। ल भाइ बहिनीहरू, यो हेर्नुहोस् त, यहाँ पनि दौरा सुरुवालै लगाएको देखिन्छ, इस्टकोट, अनि यहाँ टाउकोमा यस्तरी गुथेको देखिन्छ। अनि महिलाहरू यस्तो गहनामा सजिएर यस्तो परम्परागत पोसाक लगाएको देखिन्छ। यो कुन जातिको होला? ल भन्नुहोस् त। स्याबास, यो समुदायको भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ। लिम्बू जातिको परम्परागत पहिरन है। ल भाइ बहिनीहरू, अब अर्को पनि देखाएँ मैले। यो देखाएको तस्बिरमा देखिएको मानिसहरू को हुन्? थाहा छैन है। तपाईँहरूले बिरामी हुँदाखेरि धामी झाँक्रीकोमा औषधि उपचार गर्न जाने भनेको सुन्नुभएको छ है? हो, यही धामी झाँक्री भनेर उहाँहरूलाई नै भन्छौँ हामी। ल हेर्नुहोस् त, यहाँ धामी झाँक्रीको पहिरन कस्तो छ? ल हेर्नुहोस् है, हाम्रो नेपाली समाजमा लगाइने विभिन्न पहिरनहरूको बारेमा हामी छलफल गरिरहेका छौँ। कति धेरै थरी पहिरनहरूको बारेमा छलफल गरिसकेका छौँ। ल हेर्नुहोस् त, धामी झाँक्रीले पगरी, भोटो र जामा प्रयोग गर्छन्। हेर्नुहोस् न, यहाँ पगरी यहाँ गुथेको छ, भोटो यसलाई, जामा यस्तो प्रयोग गर्छन्। कति भाइ बहिनीहरूले देख्नुभएको पनि होला है, साँच्चै देख्नुभएको छ। अब ल हेर्नुहोस् त, यहाँ यो को हो त? यसरी डोरी लिइराख्नु भएको देखिन्छ, टिकाहरू छ, अनि फेरि पहेँलो वस्त्र लगाएर को होला त? पण्डितजी है। सबै भाइ बहिनीलाई थाहा छ, धेरैले देख्नुभएको छ है। कसैले पण्डितजी, कसैले गुरु, कसैले पुरोहित, विभिन्न नामले चिनिन्छ। अब उहाँको पोसाकको बारेमा छलफल गरौँ न। हाम्रो त पाठ शीर्षकै पहिरन हो। हेर्नुहोस् त कस्तो पहिरन छ। हो, धेरै जसो पुरोहितहरूले यस्तै पोसाक लगाएको हामी देख्न सक्छौँ है। ल हेर्नुहोस् त, हिन्दू, त्यो पनि हिन्दू पुरोहित हो कि। सबै जात जातिको आफ्नै आफ्नै हुन्छ पुरोहित पनि। हिन्दू पुरोहितले कमिज र धोतीको प्रयोग गर्छन्। हेर्नुहोस् न, यहाँ कस्तो लुगाहरू छ। अब विद्यार्थी भाइ बहिनीहरू, मैले अर्को पनि फेरि तस्बिर देखाएँ। यहाँ हेर्नुहोस् त, यहाँ कस्तो छ, यहाँ कस्तो छ। हो, यहाँ महिलाले यसरी गुथेको पुरै यहाँसम्म लगाएको देखिन्छ। यो कुन जाति या धर्म वा ठाउँको पोसाक होला त भाइ बहिनीहरू? अनि यो हो, पक्कै यो समुदायको भाइ बहिनीहरूले चिनिसक्नु भएको छ। हो, यो
इस्लाम धर्म मान्नेहरूको पहिरन हो। हामीले बाटोमा यस्तो टोपी लगाएर हिँडेको देख्यौँ भने, यस महिलाहरू यस्तो पोसाकमा हिँडेको देख्यौँ भने इस्लाम धर्म मान्ने महिलाहरू या पुरुषहरू भनेर सजिलै चिन्न सक्छौँ, होइन त? ल भाइ बहिनीहरू, अहिलेसम्म हामीले विभिन्न पहिरनहरूको बारेमा छलफल गऱ्यौँ। कति भाइ बहिनीहरूलाई ओहो हाम्रो समुदायको पहिरन छुट्यो जस्तो लाग्यो होला। छुट्न पनि सक्छ, किनभने सबै यहाँ देखाउन सम्भवै छैन। मैले केही नमुनाहरू देखाएको हो। भाइ बहिनीहरू, तपाईँहरूको आफ्नो समुदायमा, आफ्नो घर परिवारमा, आफ्नो चाडपर्व संस्कृतिमा लगाइने पहिरनहरूको बारेमा घरमा आफन्तलाई सोध्नुहोस्, के कस्तो रहेछ हेर्नुहोस्, अनि कापीमा पनि टिप्नुहोस् है त। थाहा पाउनु पऱ्यो नि सबैले आफ्नो पहिरन त हे। ल अब हामी परम्परागत गरगहनाहरू, अघि नै हामीले के भनेर छलफल गरेका थियौँ? यो गरगहना पनि पहिरनमै पर्छ भनेर छलफल गरेका थियौँ। अहिलेसम्म हामीले लुगाको बारेमा छलफल गऱ्यौँ। अब एकछिन गरगहनाको बारेमा पनि छलफल गरौँ है। भाइ बहिनीहरू, यी गहनाहरू के होलान्? चिन्ने कोसिस गर्नुहोस् त। धेरै जसोले चिनिसक्नु भएको होला है। यो तिलरी धेरै ठाउँमा प्रचलित गहना हो, धेरैले लगाउनुहुन्छ। अनि यो नि तिलरी भयो, यो बाला भयो, यहाँ हेर्नुहोस् न औँठी पनि छ। अनि यो नौगेडी भन्छ, यो गेडा गेडा भएकोलाई है, यसलाई जन्तर भन्छ। ल हेर्नुहोस् त, यी सबै हाम्रा परम्परागत गरगहनाहरू हुन्। आधुनिक गरगहना त अनेक अनेक किसिमका हुन्छन् है। अब अर्को हेर्नुहोस् त, यो कुन जातिको गहना होला भाइ बहिनीहरू? थाहा छ? थाहा छ है। हो, नेवार समुदायको भाइ बहिनीहरूलाई थाहा छ। यो नेवारी समुदायमा लगाइने गहना हो। नेवारी समुदायमा बेहुलीलाई लगाइन्छ र यसलाई लुस्वा भनेर भनिन्छ। यो त भाइ बहिनीहरूलाई थाहा छ नि त है। अब अरू पनि म यहाँ देखाउँछु, हेर्नुहोस् त। यी दुईवटा चित्र एकैचोटि आए। अनि यो यस्तो लगाएको देख्नुभएको छ है कतिले? यो हेर्नुहोस् त, यो के हो भाइ बहिनीहरू थाहा छ? धेरै भाइ बहिनीलाई थाहा छ। यो धेरै जात जातिमा लगाइन्छ शिरबन्दी, तर यसको फरक फरक डिजाइनको, जस्तो लिम्बूहरूको यही शिरबन्दी यहाँ पनि, अनि यहाँ पनि यत्रो टोपी जस्तो बनाएको हुन्छ। कसैको यति मात्र हुन्छ, कसैले फेरि यसरी झारेर यहाँ मात्रै हुन्छ। यो पनि जात जाति अनुसार फरक फरक हुन्छन्, तर जे भए पनि यो सबै ती सबै के हुन् त? शिरबन्दी नै हुन्। अनि यो हेर्नुहोस् त, चिन्नुभयो? यो पनि यो समुदायको भाइ बहिनीहरूले चिनिसक्नु भएको छ। यसलाई कम्पनी माला भनिन्छ। थारू जातिमा लगाइने गहना हेर्नुहोस् न, कति धेरै गहना हामी यहाँ देख्न सक्छौँ, चाँदीको गहनाहरू है। ल भाइ बहिनीहरू, अर्को हेर्नुहोस् त, नाकमा हेर्नुहोस् न, यत्रोबाट यहाँ यस्तरी झरेको छ है। के हो भाइ बहिनीहरू थाहा छ? हो, यो बुलाकी ढुङ्ग्री भनिन्छ कि भाइ बहिनीहरू। यो पनि पुराना गहनाहरू। अहिले पनि हामीले गाउँ गाउँमा पुराना हाम्रो हजुरआमाहरू, बजैहरूले यस्तो लगाएको देख्न सक्छौँ नि, होइन त? हो। ल अब अर्को हेर्नुहोस् त, यो के हो? यो त धेरै भाइ बहिनीलाई थाहा छ, पाउजु। यो परम्परागतै गहना भए पनि अहिलेसम्म पनि धेरै जसोले लगाउनुहुन्छ। ल भाइ बहिनीहरू, यी बाहेक अरू पनि गरगहनाहरू हाम्रो समुदायमा लगाइन्छन्। ल भाइ बहिनीहरूले अब अरू बाँकी हाम्रा परम्परागत जाति अनुसारका गरगहनाहरू पत्ता लगाउने काम अब भाइ बहिनीहरूको। अब घरमा समुदायमा सोध्ने, अनि कुन जातिले कुन कुन गहना लाउने भनेर सबै कापीमा टिप्ने, चार्ट बनाएर अनि कक्षामा टाँस्ने हुन्छ। ल भाइ बहिनीहरू, हामीहरूले अहिलेसम्म के छलफल गऱ्यौँ एकपटक सम्झनुहोस् त। सबैभन्दा पहिले पहिरन के हो भनेर छलफल गऱ्यौँ, होइन त? अनि विभिन्न जात जाति, समुदाय अथवा क्षेत्रका मानिसहरूले प्रयोग गर्ने अथवा लगाउने पहिरनको बारेमा पनि छलफल गऱ्यौँ। र पहिरन भनेको लगाउने लुगा मात्रै नभएर जुत्ता, गरगहना पनि हो भन्ने पनि हामीलाई थाहा भयो। जस्तो अघि नै हामीले दोचा हेरेका थियौँ नि, यो दोचालाई पनि त पहिरनै भनिन्छ नि त। यो दोचा भनेको त जुत्ता हो के? यो शेर्पा जातिले लगाउने जुत्ता हो। यो हिउँमा चिसो ठाउँमा लगाइन्छ। ल अनि त्यसपछि हामीले के छलफल गरेको भाइ बहिनीहरू भन्नुहोस् त? हो, त्यसपछि हामीले गरगहनाहरूको बारेमा छलफल गऱ्यौँ। केही जात जातिले लगाउने परम्परागत गरगहनाहरूको बारेमा छलफल गऱ्यौँ। अरू बाँकी अब भाइ बहिनीहरूले नै खोज्ने है त। ल अहिलेसम्म छलफल गरेका विषयवस्तुसँग सम्बन्धित केही छोटा उत्तर आउने प्रश्नहरू छन्। अब भाइ बहिनीहरूले यसको उत्तर भन्ने है त। ल पहिरन भनेको के? ओहो यहाँ छ, यो हेरेर तपाईँहरूले भनिहाल्नुहुन्छ। मैले यो झिकेँ है त भाइ बहिनीहरू। ल भन्नुहोस् त, पहिरन भनेको के हो? स्याबास, कति छिटो भन्नुभयो।
व्यक्तिले आफ्नो शिर, पाउ र शरीरमा पहिरिने वा लगाउने लुगा, जुत्ता, गरगहना आदिलाई पहिरन भनिन्छ। अनि अब दोस्रो प्रश्न हेर्नुस् त, बख्खु, दोचा, पाङदेन कुन जातिले लगाउने पहिरन हो भन्नुस् त। अघि हामीले हेरेका थियौँ, चित्र हेरेका थियौँ, छलफल गरेका थियौँ। स्याबास है। बख्खु, दोचा, पाङदेन हिमाली क्षेत्रका शेर्पा जातिले लगाउने पहिरन हो। ल अब अर्को प्रश्न हेर्नुस् त भाइ बहिनीहरू, धामी झाँक्रीले कुन कुन पहिरन प्रयोग गर्छन् ल भन्नुस् त। अघि हामीले हेरेका थियौँ नि। हो, स्याबास, सम्झिरहनु भएको छ है। धामी झाँक्रीले पगरी, भोटो र जामा प्रयोग गर्छन्। ल भाइ बहिनीहरू, अब यी भन्दा धेरै कुरा छलफल गरेका थियौँ। तपाईहरुले कति सिक्नुभयो भनेर मात्रै यति प्रश्न अहिले मैले यहाँ सोधेको। भाइ बहिनीहरूलाई अरू पनि सबै जान्नुपर्छ है त। ल भाइ बहिनीहरू, हाम्रो आजको पाठ त हाम्रा पहिरन मात्रै त होइन, पहिरनको बारेमा त हामीले छलफल गऱ्यौँ। अब परिकारको बारेमा छलफल गर्न बाँकी नै छ। ल अब एकैछिन, यो परिकार भनेको के होला भाइ बहिनीहरू थाहा छ? थाहा छैन है, यो शब्द थाहा भएन। अनि खानेकुरा भनेको थाहा छ कि छैन नि? थाहा छ खानेकुरा चाहिँ। ल हामीले खानेकुराहरू भन्नुस् त। ल भन्नुस् त। हो, दाल भात तरकारी, अनि फलफुल, गेडागुडी, दुध दही घिउ, अनि माछा मासु, यी सबै हामीले खाने खानेकुराहरू हुन्। ल भाइ बहिनीहरू, यी त सबै हामीले खाने खानेकुराहरू भए। तर परिकार भन्दाखेरि सुन्नुहोस् है, सबै खानेकुरा परिकार हुँदैनन्, तर सबै परिकार खानेकुरा हुन्छन्। कसरी होला भाइ बहिनीहरू? ल म भाइ बहिनीहरूलाई परिकार के हो भनेर पहिला बताउँछु है त। ल यहाँ हेर्नुहोस् त। अब यो पढ्नुहोस् है म सँगसँगै। स्थानीय स्तरमा उपलब्ध भएका अन्न, फलफुल, वनस्पति, मसला, तरकारी आदिको प्रयोग गरी बनाइएका खानेकुरालाई परिकार भनिन्छ। ल भाइ बहिनीहरू, यो परिभाषाबाट तपाईहरुले के बुझ्नुभयो त? हो, ल हेर्नुहोस् त। अब अघि हामीले अन्न पनि हाम्रो खानेकुरा भन्यौँ, फलफुल पनि खानेकुरा भन्यौँ, अनि त्यसपछि अब हरिया तरकारी, सागपात सबै हाम्रा खानेकुरा हुन् नि। तर तिनीहरूको प्रयोग गरेर घरमा आमाले मिठो मिठो खानेकुरा बनाउनुहुन्छ नि, हो ती सबै के हुन् त? परिकार हुन्। ल हेर्नुहोस् त, घरमा तयार गरिएका खानेकुराहरू सबै परिकारहरू हुन्। परिकार पनि त सबैको घरमा एउटै किसिमको पाक्छ त? पाक्दैन नि। हाम्रो घरमा हाम्रो आमाले छुट्टै किसिमको बनाउनुहुन्छ, साथीको घरमा जाँदा साथीको आमाले अर्कै मिठो खानेकुरा बनाएर दिनुहुन्छ है। यी सबै परिकार हुन्। ल अब परिकार के हो त भाइ बहिनीहरूलाई थाहा भइहाल्यो। आज हामीले हाम्रो पाठमा चाहिँ के हो त भन्दा परिकार पनि मौलिक परम्परागत परिकारको बारेमा छलफल गर्ने हो। परिकार त अहिलेका नयाँ चाउमिन, मोमो, कति नयाँ नयाँ खानेकुरा छ। भाइ बहिनीलाई त्यस्तै पो मनपर्ने हो कि है? तिनीहरू सबैलाई भन्न खोजेको होइन नि। हामीले त हाम्रा परम्परागत मौलिक परिकारहरूको बारेमा छलफल गर्नेछौँ। ल भाइ बहिनीहरू, हाम्रो समाजमा व्रतबन्ध, विवाह, मेला, उत्सव र चाडपर्व आदिमा विशेष किसिमका परिकार बनाएर खाने र बाँड्ने प्रचलन रहेको छ। हो कि होइन त? हो नि है। ल हेर्नुहोस् त, अब व्रतबन्ध, विवाह, मेला, उत्सव र चाडपर्वमा मिठा मिठा खानेकुरा बनाइन्छ र आफू मात्रै होइन, आफ्नो नातादार, इष्टमित्र, छरछिमेक, समुदायका सबैलाई बोलाउने, सबैलाई खुवाउने हामी नेपालीहरूको कति राम्रो संस्कार छ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को परिकारहरू स्थान, समय, जाति, धर्म अनुसार फरक फरक हुन्छन्। हो, आजको पाठमा हामीले मुख्य सिक्ने नै यही हो भाइ बहिनीहरू। साँच्चै नै परिकारहरू कुनै ठाउँमा फरक किसिमले हुन्छन् भने कुनै ठाउँमा फरक किसिमका हुन्छन्। त्यस्तै समय अनुसार जाडोमा, गर्मीमा फरक हुन्छन्। जाति अनुसार, धर्म अनुसार फरक फरक किसिमका परिकारहरू हुन्छन्। ल भाइ बहिनीहरू, ल सबैभन्दा पहिला मैले एउटा परिकार देखाएँ। यो त धेरै भाइ बहिनीले चिन्नुहुन्छ, किनभने हाम्रो नेपालको परम्परागत मौलिक खानाहरूमा धेरै प्रचलित, धेरै मानिसले खाने, धेरै मानिसले चिनेको खाना अथवा परिकार यही हो। यो के हो भन्नुहोस् त? सेलरोटी। यो त धेरैलाई थाहा छ है। यो धेरै जात जातिको, हुन त विशेष गरी अब विवाहमा नि बनाइन्छ, तिहारमा हो सेलरोटी खाने भनिन्छ, तर अहिले माघे सङ्क्रान्तिमा नि बनाइन्छ
र फेरि धेरै जात जातिकोमा यो सेलरोटी पकाएको हामी देख्न सक्छौँ। त्यही भएर धेरै भाइ बहिनीलाई यो थाहा पनि छ। अब अर्को हेर्नुहोस् त, यहाँ हेर्नुहोस् कति धेरै थरी खानेकुरा देखाएँ मैले। यो के हो? यो खानुभएको भाइ बहिनीहरूलाई थाहा छ। यो अहिले पछि म भन्दै जान्छु, हेर्दै जानुहोस् त। यो के हो त? यहाँ दाल चामल मिसाएर पकाइएको छ। यो खिचडी हो भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् है, म देखाउँदै जान्छु। यो के हो? तिलको लड्डु, यो घिउ, यो तरुल, अनि त्यसपछि यो चाकु। ल हेर्नुहोस्, यो चित्रमा हेर्नुहोस् त के देख्नुभयो? सेलरोटी भइहाल्यो, यो सखरखण्डा, अनि यो लड्डु, अनि यो फुरौला। ल भाइ बहिनीहरू, हामीले यति धेरै परिकारहरू हेऱ्यौँ। यी सबै परिकारहरू फेरि मैले एकै ठाउँमा राखेर देखाएको छु। किन होला त? यो कुन पर्वमा खाइने परिकार हुन् भाइ बहिनीहरू? थाहा छ है धेरैलाई? माघे सङ्क्रान्तिमा यी कन्दमूल भनेको तरुल, सखरखण्डा, खिचडी भनेको यो भइहाल्यो, दाल चामल मिसाएर बनाएको, फुरौला भयो, सेलरोटी, तिलको लड्डु, घिउ, चाकु, कतै के खाने चलन छ। ल भाइ बहिनीहरू, अब हेर्नुहोस् है त, अर्को हेर्नुहोस् त, यो के हो? गेडागुडी। अनि फेरि यहाँ सेतो सेतो के छ? यो टुसा उम्रेको छ है। यो के हो? यो पनि क्वाटी। यो विशेष गरी नेवार समुदायमा जनै पूर्णिमामा खाइने हो। तर अहिले धेरै घरहरूमा, धेरै समुदायमा क्वाटी खाने चलन छ, होइन त भाइ बहिनीहरू? तपाईँहरूले पनि पक्कै खानुभएको होला है। अब यो के हो? यो पक्कै पनि छठ पर्व मनाउने भाइ बहिनीहरूले चिनिसक्नु भएको छ, ठेकुवा। ल हेर्नुहोस्, यो छठ पर्वमा छठी मातालाई चढाउनको लागि बनाइने विशेष प्रसाद हो भाइ बहिनीहरू। यो पनि एउटा राम्रो परिकार हो। अब यो हेर्नुहोस् त, के हो? यो चिन्नुभयो? सबै भाइ बहिनीले चिन्नुभएको छैन, तर जुन समुदायका भाइ बहिनीहरूकोमा यो बनाइन्छ उहाँहरूले चिन्नुभएको छ। यो के हो त? हो, यो कसार हो। हिन्दूहरूको विवाह अनि व्रतबन्धमा यो कसार बनाउने चलन छ भाइ बहिनीहरू। पक्कै पनि जसको घरमा बनाउँछ उहाँहरूलाई यो कस्तो हुन्छ पनि थाहा छ है। अब अर्को हेर्नुहोस् त, यो के हो? यो त सबैले चिन्नुभयो, ढिँडो धेरै ठाउँमा खाइन्छ है। अनि यो हेर्नुहोस् त, यो के हो? यो पनि हाम्रो नेपाली समाजको परम्परागत मौलिक मिठो खानेकुरा हो, खिर। यो पनि धेरै भाइ बहिनीलाई थाहा छ है। अब यी बाहेक अरू पनि देखाउँछु म। यो के हो हेर्नुहोस् त? यो अरूले नचिने नि, यो नेवार समुदायको भाइ बहिनीले चिनिसक्नु भएको छ। यो मरी, यो विशेष गरी नेवारी समुदायमा नै बनाइने परिकार हो। अब यहाँ हेर्नुहोस् त, कस्तो लामो लामो छ। यसलाई हेर्नुहोस् त, यो पनि यो सबैजनाले चिन्नुहुन्न। यो के हो त? ढिकरी। ल हेर्नुहोस् त, यो पश्चिम तराईको थारू जातिमा बनाइने एउटा विशेष परिकार हो। अब यो हेर्नुहोस् त, यो के हो? यो पनि सबै भाइ बहिनीलाई थाहा छैन। यो थारू समुदायको भाइ बहिनीलाई थाहा छ। भक्का। यो चाहिँ पूर्वी तराईका थारू जातिले बनाउने एउटा मिठो परिकार हो भाइ बहिनीहरू। अब अरू पनि हामी हाम्रा परिकारहरूको बारेमा छलफल गर्छौँ है। यहाँ हेर्नुहोस् त, यो के हो? यो त सबैलाई थाहा छ, हाम्रो प्रचलित खाना है, दाल भात तरकारी अचार। अब यो के हो हेर्नुहोस् त? यो नि धेरैले चिन्नुहुन्न है। यो मस्यौरा हो। यो मास, पिँडालु, कर्कलो, कसैले आलु राखेर मस्यौरा बनाउने चलन हुन्छ है। यो पनि हाम्रो परम्परागत मौलिक खानेकुरा हो। यो के हो? यो गुन्द्रुक पनि सबै भाइ बहिनीलाई थाहा नभए पनि धेरै भाइ बहिनीलाई थाहा हुनसक्छ। यो सागबाट, मुलाबाट गुन्द्रुक, सिन्कीहरू बनाइन्छ है। भाइ बहिनीहरूलाई थाहा छ। ल हेर्नुहोस्, यो पनि हाम्रो परम्परागत मौलिक खानेकुरा हो। ल हेर्नुहोस् त, हामीले कति धेरै खानेकुराको बारेमा छलफल गऱ्यौँ। यो देखेर खाउँ पनि लाग्यो है। यी बाहेक पनि तपाईँहरूको समुदायमा अरू खानेकुराहरू पनि छन्, होइन त? हो नि है, म्यामले छुटाउनु भयो भन्ने लाग्यो होला। ल अब तपाईँहरूले आफ्नो समुदायमा भएका अरू परम्परागत मौलिक खानाहरूको खोजी गर्ने र तिनीहरूको बारेमा लेख्ने है त। अनि सबै सिक्नु पर्यो नि भाइ बहिनीहरूले। ल भाइ बहिनीहरू, अब एकैछिन हामी थोरै छलफल गरौँ है। परम्परागत पहिरन र परिकार हाम्रा पहिचान हुन्, होइनन् त? हो नि, किनभने हाम्रो नेपाली समुदायलाई, नेपाली समाजलाई चिनाउँछन् यिनीहरूले। विश्वमा अन्त देशमा लग्यो भने पनि यो नेपाली खाना भनेर चिनिन्छ, नेपाली पोसाक या त अथवा नेपाली पहिरन भनेर चिनिन्छ नि त। त्यसैले यिनीहरू हाम्रा पहिचान हुन् र यिनीहरूको संरक्षण हामीले त्यसै कारणले गर्नुपर्छ, होइन त? किनभने हामीलाई चिनाएका छन् नि यिनीहरूले।
र यो संरक्षण गर्नु हामी सबैको कर्तव्य अथवा दायित्व पनि हो, होइन त भाइ बहिनीहरू? अब संरक्षण गर्नलाई के गर्नुपर्छ त भन्नुहोस् त? मुख्य रूपमा त हामीले प्रयोग गर्नु पर्यो। अब प्रयोग गर्न छोड्दै गयौँ भने हामीभन्दा पछाडिको पुस्ताले पनि प्रयोग गर्न छोड्नुहुन्छ, हामीले प्रयोग गऱ्यौँ भने उहाँहरूले पनि हामीले प्रयोग गरेको देखेर सिक्नुहुन्छ, होइन त? त्यही भएर हामीले प्रयोग गर्न छोड्नु हुँदैन। अझ मौलिक खानेकुरा, घरमा खाजा खाने बेलामा पनि त्यो चाउमिन मोमोहरू खाने होइन के, यस्तै मौलिक खानाहरू बनाइदिनुहोस् आमा भनेर भन्नुपर्छ, अनि यस्तै खानाहरू खानुपर्छ, अनि परम्परागत पहिरन नै लगाउनुपर्छ। त्यो चाहिँ हामीले संरक्षण गर्ने उपाय हो है। र यसका लागि हामीले यिनीहरूको प्रयोग गर्दा केही कुरामा ध्यान दिनुपर्छ भाइ बहिनीहरू। के होला त? ल भन्नुहोस् त, थाहा छ? ल हेर्नुहोस् है, म यहाँ एउटा दुईवटा लेख्छु, यो झिकेँ है भाइ बहिनीहरू मैले। एउटा के त भन्दा अरूको देखासिकी गर्नु हुँदैन। ल हेर्नुहोस् त, अब यस अरूको देखासिकी गरेर अरूले चाहिँ सक्नेले धेरै लगाए, धेरै खाए अथवा धेरै ठुलो चाडपर्व मनाएर मजाले खर्च गरे भनेर सबैले त्यही अनुसार गर्नु हुँदैन है, एउटा कुरा। अर्को, बढी तडक भडक र खर्चिलो पनि बनाउनु हुँदैन। अब अर्को कुरा, अरू के हो? यिनीहरूको प्रचार प्रसार गर्नुपर्छ। प्रचार प्रसार गर्नुपर्छ। अनि अर्को मुख्य कुरा, प्रयोग गर्नुपर्छ। मैले छोटो छोटोमा लेखेँ है भाइ बहिनीहरू। ल यस्ता कुराहरू हामीले ध्यान पुर्याउनुपर्छ है। ल अब भाइ बहिनीहरू एउटा परियोजना कार्यको नमुना हेरौँ है त। तपाईहरूले कहिले परियोजना कार्य गर्नुभएको छ कि छैन? छ है, विद्यालयमा शिक्षकहरूले गराउनु भएको छ। अनि ती परियोजना कार्यहरू गर्नुभएको छ। एउटा तपाईहरू जस्तै कक्षा 7 मा अध्ययन गर्ने विद्यार्थीले तयार गरेको परियोजना कार्य। एकछिन हेर्नुहोस् त, शिक्षकले कक्षा 7 मा हाम्रा पहिरन र परिकार भन्ने पाठ पढाउनु भएको थियो। त्यसै क्रममा आफ्नो समुदायमा रहेका जात जातिले प्रयोग गर्ने पहिरन र खाने मौलिक परिकारका सम्बन्धमा खोजी गरी परियोजना कार्य तयार गर्नुहोस् भनी दिनुभयो। त्यसैमध्ये यहाँ एकजना विद्यार्थीले हाम्रो पहिरनका सम्बन्धमा तयार गरेको परियोजना कार्यको नमुना, ल हेर्नुहोस् है त, के रहेछ त? मेरो नाम पार्वती हो। ल हेर्नुहोस् त, उनी पार्वती हुन्, म कक्षा 7 मा अध्ययन गर्छु। मैले हाम्रा पहिरनका सम्बन्धमा तयार गरेको परियोजना कार्य यस प्रकार रहेको छ। ल हामी पनि पढौँ है। नेपाली समाज बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक परम्परा भएको समाज हो। त्यसैले यहाँ फरक फरक जात जाति, संस्कृति, धर्म र स्थान अनुसार पहिरन पनि फरक फरक रहेको पाइन्छ, होइन त? अघि हामीले छलफल गरेकै कुरा पार्वतीले पनि लेखेकी रहेछन्। र फरक फरक पहिरन पनि हामी हाम्रै समुदायमा रहेका फरक फरक जाति, संस्कृति, धर्म र पर्वको आधारमा नै देख्न सक्छौँ, हो नि, होइन त? हामी सबैले हाम्रै समुदायमा जाति, संस्कृति, धर्म, पर्वहरूमा लगाएको आधारमा हामीले देख्न सक्छौँ भनेकी छन्। जस्तै नेवारी समुदायको हाकु पटासी, शेर्पाको बख्खु भनेर उदाहरण दिएकी छन्। ल हेर्नुहोस्, यहाँ यी सबै हाम्रा परम्परागत पहिरनहरू हुन् र यिनीहरू फरक फरक छन् भन्ने कुरा हामीले पार्वतीले राखेको तस्बिरबाट सजिलै बुझ्न सक्छौँ। अब अझै अरू उनले के गरिछन् हेरौँ है त। मेरो समुदायका मानिसहरूले प्रयोग गरेका परम्परागत पहिरनहरू मैले यस प्रकार पाएँ। ल हेर्नुहोस् त, हाकु पटासी, उनको समुदायमा नेवारहरू पनि रहेछन् है। त्यो कारणले हाकु पटासी यो नेवारी समुदायमा लगाइने पोसाक हो। हामीले अघि नै थाहा पाइसकेका छौँ तामाङ पोसाक, तामाङ जातिका मानिसहरू पनि बस्नु हुँदो रहेछ। अनि यहाँ हेर्नुहोस् त, दौरा सुरुवाल टोपी, कसैले दौरा सुरुवाल टोपी लगाएको पनि
पार्वतीले पाइछन् अनि अर्को गुन्यु चोली फरिया पटुकी। यो त हाम्रो नेपाली पोसाक हो नि है, त्यो कारणले नेपालको राष्ट्रिय पोसाक हो, त्यसैले धेरै ठाउँमा लगाएको देखिन्छ, त्यसैले पार्वतीको समुदायमा पनि लगाएको उनले भेटिछन्। ल हेर्नुहोस् त पार्वतीको यति रहेछ। अब यस्तै हाम्रो समुदायमा योभन्दा फरक हुनसक्छ, जे पार्वतीकोमा थियो त्यही हुँदैन। ल भाइ बहिनीहरू, अब तपाईँहरू पनि आफ्नो समुदायमा रहेका जात जातिले प्रयोग गर्ने पहिरन र खाने मौलिक परिकारका सम्बन्धमा खोजी गरी परियोजना कार्य तयार गर्नुहोस् है त। सक्नुहुन्छ? पार्वतीले हाम्रा पहिरनको बारेमा गरेकी छन् भने तपाईँहरूले गर्दा चाहिँ हाम्रा पहिरन र हाम्रा मौलिक खानेकुरा अथवा परिकारहरू दुवैको बारेमा गर्ने है त। ल स्याबास भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, एकैछिन हामी छोटो यो हाम्रो पहिरन र परिकार कति महत्त्वपूर्ण रहेछ भन्ने त भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ होइन त? एकैछिन हामी 2-4वटा बुँदामा छलफल गरौँ है। ल हेर्नुहोस् त पहिरन र परिकारको महत्त्व। हुन त हामीले यी सबै अघि छलफल गरिसकेका छौँ, तर पनि अब यतिबाट झन् हामीलाई लेख्न सजिलो हुन्छ नि त। हाम्रो परम्परा र संस्कृतिको पहिचान गराउँछ होइन त? किनभने पहिरन पनि परिकार भनेका पनि पहिला परम्परागत मौलिक हुन्, त्यस कारणले हाम्रो परम्परा र संस्कृति के थियो भन्ने कुरा हामीले ती पहिरन र परिकारबाट थाहा पाउन सक्छौँ। अर्को, नेपाललाई विश्व सामु चिनाउन मद्दत पुग्छ, हो कि होइन? हो नि है। जुन देशमा लगे पनि नेपाली खाना या नेपाली पोसाक भनेर चिनिन्छ र कुनै स्थान, जाति, धर्म, चाडपर्व आदिको पहिचान गराउँछ। एकदमै हो। हामीले अघि नै कति चित्रहरूमा देखेका थियौँ, जस्तो हाकु पटासी लगाएर हिँडेको बाटोमा देख्यौँ भने हामीले नेवार समुदायको भनेर भन्न सक्छौँ होइन त? अनि हाम्रो परम्परा र संस्कृतिको संरक्षणमा मद्दत पुग्छ। एकदमै हो। जति प्रयोग बढ्दै गयो त्यति परम्परा र संस्कृतिको संरक्षण हुन्छ अनि एक आपसमा सामाजिक सद्भाव बढाउन मद्दत पुग्छ। यसले एक आपसमा मेलमिलाप, सामाजिक सद्भाव बढाउन मद्दत पुग्छ। कसरी भने परिकार बनाउने, चाडपर्व उत्सवहरूमा धेरै मानिस बोलाउने, खुवाउने गरिन्छ नि त, त्यसले गर्दा सबैप्रति सकारात्मक भावना बढ्छ अनि एक आपसमा सामाजिक सद्भाव बढाउन मद्दत गर्छ। ल भाइ बहिनीहरू, अब यीभन्दा अरू बढी महत्त्वहरू तपाईँहरूले आफै आफ्नो कापीमा टिप्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको पाठको सारांश के होला त? ल है त, व्यक्तिले आफ्नो शिर, पाउ र शरीरमा पहिरिने वा लगाउने लुगा, जुत्ता, गरगहना आदिलाई पहिरन भनिन्छ होइन त? हामीले यही भनेर छलफल गरेको होइन? अनि पहिरनले जाति, समुदाय र स्थानको पहिचानलाई झल्काउँछ र स्थानीय स्तरमा उपलब्ध भएका अन्न, फलफुल, वनस्पति, मसला, तरकारी आदिको प्रयोग गरी बनाइएका खानेकुरालाई परिकार भनिन्छ भनेर पनि हामीले छलफल गरेका थियौँ। अनि परिकारहरू स्थान, समय, जाति, धर्म अनुसार फरक फरक हुन्छन्। यति आजको हाम्रो पाठको मुख्य सारांश हो, अथवा आजको पाठबाट हामीले सिकेका मुख्य कुराहरू यिनै हुन् होइन त भाइ बहिनीहरू? र अब एकपल्ट सबैजनाले आफ्नो पाठ्यपुस्तकमा हेर्नुहोस् त। हो, पाठ्यपुस्तकको पेज नम्बर 34मा क्रियाकलाप र अनि अभ्यासमा हेर्नुहोस् त प्रश्नहरू दिएका छन्। हो, अघि मैले तपाईँहरूलाई एउटा परियोजना कार्य पनि गर्नुहोस् भनेको छु। त्यो बाहेक यहाँ क्रियाकलाप र अभ्यासमा दिएका प्रश्नहरू पनि गृह कार्यको रूपमा आफ्नो कापीमा सफा अक्षरमा गर्नुहोला र आफ्नो विषय शिक्षकलाई देखाउन नभुल्नुहोस् है त। आजको कक्षामा एकदम रमाइलो मान्दै छलफलमा भाग लिएर सक्रियताका साथ बस्नुभएकोमा विद्यार्थी भाइ बहिनीहरूमा म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र अर्को कक्षामा यसै गरी रमाइलो गर्दै छलफल गर्दै भेट्ने गरी आउने नै छौँ। आजको यस कक्षाबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।